यात्रा भनेर जुन चाहिँ हामीले नामकरण गरेको छौं, यो पैदल यात्रा गर्नु अघि तपाईहरुलाई केही कुरा जानकारी दिनु छ है। जानकारी के छ भन्दाखेरि यो पैदल यात्रा हामीले किन गरेको हौं भन्दाखेरि सर्वप्रथम त यो जनताको निम्ति गरेको पैदल यात्रा हो। यो पार्टीको यसमा अहिले कुरा छैन। हामीले जब जुन सोच लिएर हामीले पैदल यात्राको यो एउटा कार्यक्रम हामीले तय गर्यौं त्यतिखेर हामीले पार्टी सोचेनौं, हामीले हाम्रो जनता सोच्यौं, हामीले हाम्रो पहाड सोच्यौं। किन भन्दाखेरि अहिलेको यो परिवेशमा अहिलेको समयमा हाम्रो जनतालाई चारैतर्फबाट नै चौतर्फीबाट नै हामीलाई झुकाउने, ढाट्ने, शोषण गर्ने, दमन गर्ने, हाम्रो ऊर्जाको प्रयोग गर्ने, हाम्रो बेरोजगारीको प्रयोग बेरोजगारी जुन चाहिँ छ, लाचारी छ, यस यसलाई प्रयोग गरेर कतिजना सत्तारूढ पार्टीका नेतृत्वहरूले भनाउँदा नेतृत्वहरूले यो प्रयोग मात्रै गर्ने कुराहरू गरिरहेका छन्। हाम्रो जनता चाहे त्यो कमानमा होस्, चाहे त्यो नगर क्षेत्रमा होस्, चाहे त्यो खासमाल बस्तीमा होस्, हामीलाई प्रयोग मात्रै गरिरहेको छ अहिलेसम्म। अब उदाहरणको निम्ति हेर्नुहोस्, हिजो भर्खरै मात्रै जिटिएद्वारा आयोजित जुन चाहिँ टेट परीक्षा थियो, त्यो टेट परीक्षाको ठुलो खुलासा भएको छ। खुलासा के भएको छ भन्दाखेरि त्यो टेट फर्जी थियो जुन चाहिँ हामीले भन्दै आएका थियौँ, तर सत्तारूढ पार्टीका नेतृत्वहरूले जिटिएको अहिले वर्तमान जिटिएको पिआरओ हुँ भन्नेहरूले जुङ्गा हल्लाउँदै होइन प्रमाण देऊ भन्दै थिए, हिजो प्रमाणित भयो। एउटा आरटिआई हाम्रो पार्टीको एकजना केन्द्र समितिले पार्टीको पक्षबाट आरटिआई गरेको थिए र आरटिआईको रिपोर्ट बङ्गाल सरकारले हाम्रो पार्टीलाई दिइसकेको छ र यो हाम्रो आरटिआई रिपोर्ट। यहाँनिर प्रश्न गरेको छ, हु इज द कम्पिटेन्ट अथोरिटी टु कन्डक्ट टेट एक्जाम्स इन अल द डिस्ट्रिक्ट अफ वेस्ट बेङ्गल। सही निकाय, सही अथोरिटी चाहिँ यो टेट गर्ने को हो भनेर सोद्धाखेरि चाहिँ बङ्गाल सरकारले भन्यो, वेस्ट बेङ्गाल बोर्ड अफ प्राइमेरी एडुकेसन। जिटिएको नाम छैन यहाँनिर। अर्को प्रश्न सोचेको थियो, जिटिएकोमा क्षमता छ, अथोरिटी छ यो टेट परीक्षा गर्नुको लागि भनेर भन्दा सोद्धाखेरि छैन भनेर भनेको छ बङ्गाल सरकारले। टेट परीक्षा गर्ने अधिकार जिटिएलाई थिएन र छैन भनेर गरेको छ यहाँनिर। अनि अर्को क्वेसन के गरेको थियो भन्दाखेरि, यो जिटिए टेट गर्नु अगाडि जिटिएले बङ्गाल सरकारलाई कुनै प्रकारको पर्मिसन माग्यो भन्दा मागेको छैन, किनभने सही अथोरिटी सही निकाय जिटिए होइन भनेर फेरि त्यो उत्तर आएको छ। भनेपछि हाम्रो युवा युवतीहरूले जुन चाहिँ आशा थियो, अब हामीले टेट परीक्षा गरिराखेर हामी शिक्षक बन्छौँ, शिक्षक बन्ने एउटा मौका पाउँछौँ हामीले भनेर त्यो जुन चाहिँ एउटा थियो नि, त्यो एकदमै झुटो थिएछ भनेर यसले प्रमाणित हुन्छ। झुटो आश्वासन दिएर त हाम्रो सिधा सादा सोझो जनताको भोट त लुट्यो लुट्यो, त्यही भोट लुटेर मलाई भोट हार्यो पनि, भोटको लागि मात्रै गर्यो, प्लस यहाँनिर इल्लिगल अवैध तरिकाले पैसा पनि उठाएको छ, 1 करोडभन्दा बेसी राशि उठाएको छ। त्यो राशि हामीले हाम्रो पार्टी युवा शक्तिको तर्फबाट हामीले जिटिएलाई लेख्यौँ, यो अमान्य भएको छ जिटिए टेट, तपाईँहरूले यो युवा युवतीहरूको पैसा फर्काइदिनुहोस् भनेर हामीले लेटर लेख्यौँ, उत्तर आएन, खायो त्यो पैसा, पचायो। जसरी जिटिएको कोभिड रिलिफ फन्ड श्रमिकको नाममा उठाएको, श्रमिकको घर गृहस्थी एकदमै डामाडोल भइरहेको छ कोरोनाले गर्दा भनेर उठाएको पैसा अहिले जसरी पचाए नि, चप्काए नि, त्यसरी टेटको पैसा पनि चप्काइसकेको छ। यसरी ढाँटिरहेको छ हामीलाई बारम्बार यहाँको सत्तारूढ पार्टीले। उसरी नै बङ्गाल सरकारको त हामीलाई कुरा गर्नु छैन, उहाँले जहिले पनि हामीलाई शोषण र दम